ओम शान्ति। आज विश्व वातावरण दिवसको शुभ अवसरमा सम्पूर्ण आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा ब्रह्म कुमारेज नेपालको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछु। आदरणीय महानुभाव, सृष्टिको शुभ आरम्भबाट नै प्रकृति र मानवको एक आपसमा गहिरो सम्बन्ध छ। मानव, वनस्पति र जीवजन्तुहरू एक अर्कामा निर्भर हुन्छन्। मानव प्रकृतिको सहयोगले नै जन्मन्छ, हुर्कन्छ, पालन पोषण हुन्छ, उसको सबै जीवन चलेको हुन्छ। मानव जीवनको अति आवश्यक हावा, पानी, भोजन यही प्रकृतिबाट नै प्राप्त हुन्छ। त्यसैले कहीँ कतै प्रकृतिलाई नै ईश्वर भनेर मान्ने गर्दछन्। जुन धरतीबाट हामीले जीवन प्राप्त गरिरहेका छौँ, सुख सुविधा प्राप्त गरिरहेका छौँ, त्यसलाई हराभरा बनाइराख्नु, त्यसको संरक्षण गर्नु हाम्रो परम कर्तव्य हो। आज बढ्दै गइरहेको जनसङ्ख्याको आवश्यकता पूर्तिका लागि साथै आज आधुनिकता, विलासिता, यस आराम र सुविधामुखी भएको मानवले प्रकृतिबाट जुन प्राप्त गरेको छ भने प्रकृतिको सम्हाल गर्नु, सुरक्षा गर्नु पनि हाम्रो कर्तव्य हो भन्ने कुरा बिर्सिएको छ। त्यसैले समस्त मानवलाई प्रकृतिको संरक्षण, सुरक्षाप्रति जागरुक गराउनको लागि 5 जुनका दिनलाई विश्वभरि नै विश्व पर्यावरण दिवसको रूपमा मनाउने गरिन्छ। आदरणीय महानुभाव, आज मानवले विकास र सुविधाको दौडमा शहरीकरणको नाममा हरियाली जङ्गलहरूलाई नाश गरेका छन्। बोट बिरुवाहरू, हरियाली जो मानव जीवनको प्रमुख आवश्यक तत्त्व प्राप्त गर्ने आधार हुन्, यी मासिँदै गएका छन्। आज अनेकौं सवारी साधन, कल कारखाना दिन प्रतिदिन बढ्दै गइरहेका छन्। यसबाट निस्कने ग्यासले वातावरणलाई विषाक्त बनाइदिएको छ, जसको फलस्वरूप वायुमण्डलमा ओजन लेयर, जो सूर्यको विकिरणलाई छान्ने महत्त्वपूर्ण कार्य गर्छ, त्यो पातलो हुँदै गइरहेको छ, जसको फलस्वरूप पृथ्वीमा प्रचण्ड गर्मी बढ्दै गइरहेको छ। हिम शिखरमा रहेका हिमालयहरू पग्लेर जलमय हुने सम्भावना बढ्दै गइरहेको छ भने अर्कोतिर पृथ्वीमा विषाक्त विकिरणहरू फैलनेछ। उद्योग, कल कारखानाबाट निस्केको फोहोर, मैला आदिलाई जलाशय जस्ता स्थानमा फालेर जल स्रोतलाई फोहोर बनाइदिए आज जल प्रदूषण बढ्दै गइरहेको छ भने यस मसिन, कल कारखानाबाट निस्केको धुवाँले वायु प्रदूषण पनि बढ्दै गरिरहेको छ। आज जुन तरिकाले पर्यावरण प्रदूषण हुँदै गइरहेको छ, त्यसको सम्पूर्ण मानव जातिमा भयानक असर पर्नेवाला छ। वातावरण प्रदूषणका कारण विश्वमा अनेक प्रकारका नयाँ नयाँ रोग, बिमारी, कोभिड-19 जस्तो भयङ्कर महामारी अझै बढ्दै जानेछ। वायु प्रदूषणका कारण बच्चा र वृद्धहरूमा अझै धेरै असर पर्नेछ। यही क्रम संसारमा बढ्दै जाँदा भोलि धरतीमा न त हरियाली जङ्गल रहला, न त कुनै प्रजातिहरू रहलान्, न रहन्छ शुद्ध हावा, न रहन्छ शुद्ध जल, न रहन्छ मानव जीवन। त्यसैले यो कुरालाई मनन गरौँ, चिन्तन गरौँ। पृथ्वीमा सबै प्राणी एक अर्कामा निर्भर छन्। त्यसैले प्रकृतिका यी सबै वस्तुको बीचमा सन्तुलन बनाइराख्नु अति आवश्यकता छ। यदि सन्तुलन बनाइ राखेन भने जल प्रदूषण,
वायु प्रदूषण, भूमि प्रदूषण बढ्दै जान्छ। भोजन, अन्न प्राप्तिका स्रोत जमिन नष्ट हुँदै भूक्षय, भूकम्प बढ्दै जान्छ र मानव जीवन नै लोप हुने खतरा छ। किनकि आज हामीले देखिरहेका छौँ, मानवले सन्तुलन नराख्दा प्रकृतिले पनि आफ्नो लागि आफै सोच्न बाध्य भएको छ। जस्तो हामीले भोगिरहेका छौँ, लामो समयदेखि कोभिड-19 जस्तो सानो भाइरसले विश्वमा त्राही त्राही मचाइदिएको छ। एकातिर महामारी फैलिएको छ भने अर्कोतिर लकडाउनका कारण विभिन्न प्रकारका सवारी साधनहरू, कल कारखानाहरू बन्द भएका छन्। विवाह, भोज, पार्टी जस्ता भिडभाडहरू कम भएका छन्, जसले गर्दा केही हदसम्म भए पनि प्रकृतिले आफूलाई रिकभर गर्न खोजेको छ। त्यसैले पर्यावरण प्रदूषणको दोषी कारक भनेको मानव नै हो। जब मानव मन दूषित हुँदै गयो, मानव मनमा अनेकौं विकृति, विकार, विसङ्गति, स्वार्थपन, विलासिताका अनेकौं प्रकारका इच्छा, आकांक्षाहरू, होटबाजी, दुर्भावनाहरू बढ्दै गयो। यस कारण मानव मन दूषित भई आज पर्यावरण प्रदूषण बढिरहेको छ भने यसको समाधान पनि अब हामीबाट नै हुनुपर्दछ। यसको जिम्मेवारी सरकार, कुनै संस्था मात्र नभएर हामी प्रत्येक व्यक्ति नै हौ। हामी सबै मिलेर वातावरणलाई शुद्ध बनाऊ, वातावरण शुद्धिकरणका लागि सबैले ध्यान दिउँ। जति सक्दो बोट बिरुवाहरू रोपौँ, आफ्नो वरपर हरियो बनाइराखौँ। विद्युत तथा पानीको अनावश्यक रूपमा खेर जान नदिउँ, बचत गरौँ। बढी धुवाँजन्य साधनहरूलाई व्यवस्थापन गरौँ। आदरणीय महानुभाव, आज यो रहस्य स्पष्ट गराउन चाहन्छु कि सृष्टिको आदिकालमा जब मानव आत्मा सम्पूर्ण शुद्ध थिए, मानव आत्मा पवित्र थिए, सत्व प्रधान थिए, मानव र प्रकृति दुवै सात्विक थिए, जसका कारण समाजमा सुख, शान्ति, समृद्धि, स्वस्थ जीवन, सम्पन्न जीवनशैली थियो, जसलाई स्वर्ग, प्याराडाइज, हेभन, बैस्त भनिन्थ्यो। मानव सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम थिए। सम्पूर्ण निरोगी, दीर्घायु थिए भने जस्तो प्रकारको मानव प्रवृत्ति थियो, त्यस्तै प्रकारको प्रकृति पनि थियो। सम्पूर्ण सुखदायी, सदा बहारी मौसम, सदा वसन्त ऋतु जस्तै थियो। भने जब मानव मन दूषित हुँदै गयो, अनेकौं विकृति, विसङ्गति र विकारहरूको कारण आज पर्यावरण पनि निकै प्रदूषित भयो। त्यसैले मानव स्वभाव, जसलाई नेचर भनिन्छ, र प्रकृति, जसलाई पनि नेचर भनिन्छ, यी दुवैलाई परिवर्तन गरौँ। जसका लागि राजयोग, मेडिटेसनको अभ्यास, स्वचिन्तन, परमात्मा चिन्तन गरी आफ्नो मन, भावनालाई, सङ्कल्पलाई शुद्ध बनाऊ र प्रकृतिमा पनि शुद्ध भाइब्रेसन फैलाऊ। प्रकृतिको संरक्षण गरौँ, सम्मान गरौँ, क्षमा मागौँ र प्रतिज्ञा मागौँ। आउनुहोस् हामी यसरी मेडिटेसनको अभ्यासद्वारा प्रकृतिलाई शुद्ध सङ्कल्प दिउँ, शुद्ध भाइब्रेसन फैलाऊ। म यो शरीरदेखि अलग्गै चैतन्य शक्ति हुँ। म चैतन्य सत्ता र प्रकृतिको सहयोगले जीव आत्मा बनेको छु। म प्रकृति जीत आत्मा हुँ। म प्रकृतिको मालिक हुँ। म प्रकृतिको सहयोगी साथी हुँ।
प्रकृति मानव परमात्मा को सर्वश्रेष्ठ रचना हो। महसूस गर्नु कि प्रकृति पंच तत्व जल, वायु, आकाश, पृथ्वी, अग्नि, देव आत्मा का रूप में अगाडि उपस्थित छन्। यी प्रकृति मानव प्रति क्रोधित भएका छन्। मानव आत्मा का प्रति घृणा र नफरतको भावना लिएका छन्। म शान्त स्वरूप महान आत्मा प्रकृतिसँग हात जोडेर क्षमा माग्दछु। हे प्रकृति, सृष्टिको आदिकालदेखि नै मनुष्य आत्मा एवं तिमी प्रकृति आपसमा साथी सहयोगी थियौ। सृष्टिको आदिकालमा जब मनुष्य आत्मा पावन थिए तब तिमी कति धेरै सहयोगी थियौ। तिमीले मनुष्यलाई कति धेरै सहयोग गरेका थियौ। मानव आत्माको इच्छा र आज्ञा अनुसार चल्थ्यौ। मानव आत्मालाई यति धेरै सुख दियौ जसले गर्दा तिमीलाई सुखदाता परमात्मा ईश्वरको उपाधि मिलेको थियो। आज मनुष्यले आफ्नो स्वरूपलाई भुलेको छ, आफ्नो स्वधर्मलाई छोडिदिएको छ, आफ्नो सर्वदैवी गुण गुमाएर मनुष्य पतित तमो प्रधान बनेको छ, जसको फलस्वरूप हे प्रकृति तिमीमा गलत प्रभाव परेको छ। मनुष्यको अहम घमण्डले प्रकृतिलाई आफ्नो बसमा राखेको छ। प्रकृतिको दुरुपयोग भएको छ। तिमीलाई प्रदूषित पारिएको छ, जसका कारण प्रकृति तिमीले पनि उत्पात मचाइरहेका छौ। आफ्नो विकराल रूपलाई देखाइरहेका छौ। आज मानवले शुद्ध हावा पाइरहेको छैन। आज मानवले चैनको सास फेर्न पाएको छैन। शुद्ध जल पाएको छैन। आज सबै तत्त्वको अभावको महसुस भइरहेको छ। हे प्रकृति देव, अब मानवले आफ्नो गल्तीको महसुस गरिरहेको छ। तिम्रो गुणगान गरिराखेको छ। तिमीसँग हात जोडेर प्रार्थना छ, तिमी आफ्नो असली स्वरूपमा आऊ र मानव आत्माको सहयोगी बन्न। हामी प्रतिज्ञा गर्दछौ, तिम्रो सम्मान गर्नेछौ, तिमीलाई शुद्ध पवित्र बनाइराख्नमा सहयोगी बन्नेछौ। यसरी प्रकृतिमा दिन प्रतिदिन शुद्ध भाइब्रेसन फैलाउँ। प्रकृतिलाई धन्यवाद दियौँ, जो प्रकृतिले लामो समय हामीलाई सुख दियो। त्यो प्रकृतिलाई धन्यवाद दियौँ। अन्तमा पुनः आज विश्व वातावरण दिवसको अवसरमा यहाँहरूको जीवन स्वस्थ रहोस्, सुखी रहोस्, सुरक्षित रहोस् भन्ने शुभकामना शुभभावनाका साथ यहाँहरूसँग बिदा चाहन्छु। ओम शान्ति।